हेलो फ्रेन्ड, वेलकम टु माई च्यानल। आज चाहिँ हामी 12 क्लासको क्यालकुलसको सेकेन्ड पार्ट डेरिभेटिभ अफ एक्सपोनेन्सियल एन्ड लोगारिथम फङ्सनको सोल्युसन गर्न गइरहेको छौँ। यसमा यो पनि हामीले फर्स्ट प्रिन्सिपलबाटै गर्छौँ। यो चाहिँ मुख्य गरी 4 मार्क्सको क्वेसनको लागि आउने गर्छ र यो चाहिँ हाम्रो 2076, 72 र 78को ओल्ड इक्वलमा आइसकेको छ र फेरि पनि दोहोरिने चान्स धेरै छ। अब हामी यो भिडियो हेरेपछि लाइक, सब्सक्राइब, सेयर सबै गरिदिनु होला। अब हामी सोल्युसनतिर लाग्छौँ। 1को एममा के छ भने एफएक्स इक्वल टु इको पावर कस एक्स छ र यहाँ एक्स छ भने यहाँ कसको पावरमा एक्सै छ। अब हामीले एक्स प्लस एच लेट गर्ने, एक्स ठाउँमा एक्स प्लस एच आएपछि हामीले जहाँ एक्स छ त्यहाँ एक्स प्लस एच लेख्ने र इको पावर कस एक्स प्लस एच हुन्छ। र अब यति निकालेपछि वी हेभ डिवाई अपन डिएक्स निकाल्ने र लिमिट एच टेन्स टु 0 एफएक्स प्लस एच माइनस एफएक्स अपन एच, यो भनेको हाम्रो फर्मुला हो। अब यो फर्मुलामा एफएक्स प्लस एच र एफएक्सको ठाउँमा भ्यालु पुट गर्ने र लिमिट एच टेन्स टु 0 इको पावर कस एक्स प्लस एच माइनस इको पावर कस एक्स अपन एच हुन्छ। र अब यो माथिको भ्यालु मात्र पुट गर्ने, पुट गरेको। अब एचको ठाउँमा 0 राख्यो भने त हाम्रो 0 हुन्छ, यहाँ 0 अपनमा 0 भएपछि इन्फिनिटी हुन्छ नि हामीलाई थाहा छ। त्यही भएर हामीले पुट गर्छौँ। पुट कस एक्स प्लस एचको ठाउँमा यु प्लस के पुट गर्ने र कस एक्सको ठाउँमा यु पुट गर्ने, के को भ्यालु निकाल्ने, के इक्वल यु प्लस के माइनस यु काटिन्छ, के मात्रै बाँकी जान्छ। अब यहाँ यु प्लस के र युको छुट्टा छुट्टै भ्यालु छ, त्यही भएर यहाँ हामीले अब यसको भ्यालु राख्ने। यु प्लस के भनेको कस एक्स प्लस एच छ, कस एक्स प्लस एच छ र यु भनेको कस एक्स छ। त्यही भएर हामीले के को भ्यालु राखेका। अब वेन एच इक्वल टु एच टेन्स टु 0 छ भने के पनि टेन्स टु 0 हुन्छ। जस्तै यहाँ हामी हेर्छौँ, यहाँ एचको ठाउँमा 0 राखौँ, के कति आउँदो रहेछ। एच टेन्स टु 0 छ भने के इक्वल टु कस एच प्लस 0 माइनस कस यहाँ एच चाहिँ एक्स प्लस 0 र कस एक्स हुन्छ। यहाँ चाहिँ कस एक्स माइनस कस एक्स इक्वल टु 0 हुन्छ। यो 0 भएपछि यहाँ के टेन्स टु 0 हुन्छ। अब डिवाई अब माथिबाट होएकै ठाउँमा हामीले भ्यालु राख्ने हो। अब एच 0 भएपछि के टेन्स टु 0 लेख्न पाइन्छ, त्यही भएर हामीले लिमिट के टेन्स टु 0 लेख्यौँ। इको पावर कस एक्स प्लस एच भनेको यु प्लस के छ माइनस इको पावर कस एक्स भनेको यु छ अपन एच भयो, लिमिट के टेन्स टु 0 इको पावर यु, यो कमन लिएका यहाँ हुन्छ हाम्रो इको पावर यु प्लस के माइनस इको पावर यु भनेको इको पावर यु इन्टु इको पावर के लेख्न पाइन्छ, इको पावर यु। अब इको पावर यु कमन लिन पाइन्छ र इको पावर के माइनस 1 लेख्न पाइन्छ। अब यो हामीले त्यही लेखेका हो। अपनमा एच चाहिँ हुन्छ लिमिट के टेन्स टु 0 लिमिट के टेन्स टु 0। अब इको पावर के माइनस 1 छ अपन के लेख्यौँ। यो लेख्नु चाहिँ मुख्य कारण हाम्रो के भन्दाखेरि हामीलाई चाहिँ थाहा छ कि लिमिट एच टेन्स टु 0 इको पावर एक्स माइनस 1 अपन एक्स छ भने चाहिँ यसको भ्यालु 1 हुन्छ। त्यही भएर यहाँ जति हुन्छ यहाँ पनि त्यति हुनुपर्छ हो। त्यही भएर हामी यहाँ इको पावर के छ, त्यही भएर अपनमा पनि के लेखेका। अब अपनमा के लेखेपछि यो के त माथि छैन, त्यही भएर हामीले यसलाई काट्न यहाँ थप्नै पऱ्यो। थपेपछि यो एच चाहिँ यहाँको, यो एचलाई यता लेख्यौँ अनि इको पावर यु भनेपछि हो इको पावर यु यतालाई लेखेका। अब यसलाई छुट्याइदिएका लिमिट के टेन्स टु 0 इको पावर के माइनस 1 अपन यसलाई छुट्याइदियो अनि लिमिट के टेन्स टु 0 के भनेको के अपन एच यहाँ चल्छ, के अपन एच इन्टु इको पावर यु, यसलाई लिमिट थपेका लिमिट आउने जति ठाउँमा पाइन्छ। बाहिर अनि अब लिमिट के टेन्स टु 0 कस एक्स प्लस एच माइनस कस एक्स अपन एच इन्टु इको पावर यु
अपन एच। अनि अब लिमिट एच टेन्स टु 0 अब यो cos x प्लस एच यो आएको बुझिहाल्नु होला। हामीले यहाँ के को भ्यालु राखेका के को भ्यालु यहाँ कति आएछ भने cos x प्लस एच माइनस cos x अब वही राखेका के को भ्यालु इन्टु e को पावर u इन्टु e को पावर u अपन h गरेका लिमिट यहाँ अब लिमिट एच टेन्स टु 0 यसलाई अब हामीले यसलाई सी र यसलाई डी मान्दाखेरि cos c माइनस cos d को भ्यालु फर्मुला हुन्छ। यो फर्मुला अब यहाँ cos c माइनस cos d को भ्यालु कति हुन्छ त यहाँ 2 sin c प्लस d बाई 2 इन्टु sin d माइनस c बाई 2 अनि अर्को हुन्छ यसको माइनस 2 sin c प्लस d बाई 2 इन्टु sin c माइनस d बाई 2 अब यहाँ माइनस हो भने यहाँ c माइनस d हुन्छ यहाँ प्लस हो भने यहाँ d माइनस c हुन्छ। यही हो लिमिट एच टेन्स टु 0 माइनस 2 साइन c भनेको x प्लस h प्लस d भनेको x बाई 2 हुन्छ इन्टु साइन x प्लस h भनेको c भयो माइनस x भनेको d भयो अपन टु e को पावर u अपन h लिमिट अब लिमिट एच टेन्स टु 0 माइनस 2 साइन 2x प्लस h बाई 2 भनेको x प्लस h यहाँ छ x प्लस x भनेको 2x भयो प्लस h बाई 2 इन्टु साइन h बाई 2 इन्टु e को पावर u हो अब अपन h जानुहोस्। अब हामीलाई थाहा छ कि लिमिट एच टेन्स टु 0 साइन x बाई x भनेको चाहिँ 1 हुन्छ। ए सरी यहाँ पनि x हुन्छ यहाँ जे छ यहाँ पनि त्यही हुन्छ। त्यही भएर हामीले यहाँ साइन एच बाई 2 छ त्यही भएर हामीले यहाँ एच टेन्स टु 0 एच टेन्स टु 0 र एच टेन्स टु 0 र एच बाई टेन्स टु 2 बाई टेन्स टु 0 भनेको नि एउटै हो। यो 0 हुँदा एच बाई 2 पनि 0 हुन्छ 0 बाई 2 भनेको नि 0 हुन्छ। त्यही भएर हामीले यहाँ एच टेन्स टु 0 लिमिट एच टेन्स टु 0 साइन एच बाई 2 अपन एच बाई 2 इन्टु लिमिट एच टेन्स टु 0 माइनस साइन 2x प्लस एच बाई 2 इन्टु e को पावर u। अब यहाँ माइनस मात्र आयो 2 कहाँ गयो भन्नुहुन्छ भन्दाखेरि यहाँ साइन एच बाई 2 छैन अपनमा एच भनेको यो अपनको एच चाहिँ छ अब यो 2 भनेको यो माथिको 2 आयो त्यही भएर लेख्यौँ एच अनि त्यही भएर यहाँको 2 2 माइनस 2 साइन 2x प्लस एच बाई 2 इन्टु e को पावर u भनेको यहाँ छँदैछ। अब यहाँ यसको भ्यालु त 1 भइगयो यता नि हामीले अब भ्यालु राख्छौँ एचको ठाउँमा जे राख्छौँ त्यही भएर यहाँ लिमिट अटो इन्टु माइनस साइन 2x प्लस एच भनेको त एच टेन्स टु 0 जे राख्यौँ अपन 2 इन्टु e को पावर u अब माइनस साइन x इन्टु e को पावर u छ अब माइनस साइन x इन्टु e को पावर u u भनेको त हाम्रो u को भ्यालु कति छ हाम्रो u भनेको त cos x छ त्यही भएर हामीले यहाँ u को ठाउँमा cos x लेख्यौँ। यसको एन्सर माइनस साइन x इन्टु e को पावर cos x हुन्छ। यो राम्रो छ बुझ्नु होला नबुझे फेरि एकपल्ट गर्नु र नबुझेको ठाउँमा कमेन्ट गरिदिनु होला। कति मिस्टेक पनि हुनसक्छ सायद मिस्टेक छैन होला मिस्टेक छ भने कमेन्टमा भनिदिनु होला। अब हामी अर्को क्वेसनतिर लाग्छौँ। अर्को क्वेसन के छ भने अर्को क्वेसन चाहिँ लोगारिथम्स भन्ने छ। अर्को क्वेसन छ एफएक्स इक्वल टु लग सेक इन्भर्स एक्स र यसलाई पनि त्यसै गरी एक्सको ठाउँमा एक्स प्लस एच राख्ने जहाँ लग एक्स सेक इन्भर्स अब एक्स छ यहाँ त्यही भएर यहाँ एक्स प्लस एच लेख्यौँ होइन यो चाहिँ फर्मुला हो यो हामीले यादै राख्नुपर्छ यो याद नगरी फर्स्ट प्रिन्सिपल डेरिभेसन गर्न सकिँदैन त्यही भएर याद राख्नु राम्रो हुन्छ। लिमिट एच टेन्स टु 0 र हामीले पटक प्र्याक्टिस गऱ्यो भने उसै याद भइ नै हाल्छ। एच टेन्स टु 0 एफएक्स प्लस एच माइनस एफएक्स बाई एच अब एफएक्सको ठाउँमा भ्यालु राख्नु लिमिट एच टेन्स टु 0 त्यही भइगयो एफएक्स प्लस एच भनेको लग सेक इन्भर्स एक्स प्लस एच माइनस लग सेक इन्भर्स एक्स अपन एच छ पुट अब सेक इन्भर्स एक्स प्लस एच भनेको चाहिँ यु प्लस के पुट गऱ्यौँ र यो यु प्लस के हुन्छ भने एक्स प्लस एच यो चाहिँ छुट्टिन्छ र सेक चाहिँ यता गएर यो इन्भर्स सर्छ अनि एक्स प्लस एच इक्वल टु सेक यु प्लस के हुन्छ अब सेक इन्भर्स एक्स इक्वल टु यु छ भने एक्स इक्वल टु यो एक्स चाहिँ छुट्टिन्छ र सेक गएर युसँग जोडिन्छ र इन्भर्स सर्छ एक्स इक्वल टु सेक यु हुन्छ। अब एचको भ्यालु राख्न
एक्स भने एच भनेको एक्स प्लस एच माइनस एक्स हो। यो एक्स एक्स काटिहाल्छ, एच चाहिँ मात्र बाँकी रहन्छ। अब यो यसको भ्यालु छुट्टा छुट्टा भएकोले हामी छुट्टा छुट्टा राख्छौँ। एक्स प्लस एच भनेको चाहिँ सेकेन्ड मोस्ट यु प्लस के माइनस सेक यु, यो बुझिहाल्नु भयो। अब यो भने अहिले हामीले गर्नै सक्छौँ। एस टेन्स टु 0 हुन्छ, के टेन्स टु 0 हुन्छ। अब त्यही भएर हामीले यहाँ के राख्यौँ, लिमिट के टेन्स टु 0 लग यु प्लस के, लग सेक इन्भर्स एक्स प्लस एच भनेको यु प्लस के माइनस लग यु अपन एच छ। अब हामीलाई थाहा छ कि यहाँ यु प्लस के, हामीलाई एउटा कुरा के थाहा छ भन्दाखेरि लग ए माइनस लग बी भयो भने लग ए बाई बी लेख्न पाउँछौँ। यो पनि फर्मुला हो हाम्रो। त्यही भएर हामीले के लेख्यौँ नि, हामीले के लेख्यौँ, लग यु प्लस के भनेको चाहिँ ए हो, लग यु भनेको चाहिँ बी मान्दाखेरि लग यु प्लस के अपन यु गऱ्यौँ। अनि यो अपनको एस त छँदै नै छ, त्यही भएर अब लिमिट के टेन्स टु 0 लग यु अपन यु भनेको 1 भइगयो प्लस के अपन यु भनेको के अपन यु हो, अपनको एच छँदैछ। अब यहाँ के गर्छ भन्दाखेरि अर्को कुरा नै हामीलाई के छ भने लिमिट एक्स टेन्स टु 0 लग 1 प्लस एक्स अपन एक्स भनेको चाहिँ 1 हुन्छ। हामी अब यही फर्मेसनमा लान्छौँ। अब के गर्छ भने लिमिट के टेन्स टु 0 लग 1 प्लस यु के अपन युलाई चाहिँ एक्स मान्यो भने के अपन यु अपन माने एक्सै हुनुपर्छ भने एक्स भनेको चाहिँ के अपन यु छ, के अपन यु छ। अब यहाँ के टेन्स टु 0 र के अपन यु टेन्स टु 0 राख्दा नि एउटै हुन्छ, के टेन्स टु 0 राख्दा नि अब के 0 अपन यु भनेको 0 हुन्छ। त्यही भएर के टेन्स टु 0 राख्यौँ, के अपन यु अपन के अपन यु हुन्छ। अब उसै थप्न त पाइँदैन, अब यसलाई क्रस गर्न चाहियो इन्टु के अपन यु माथि थप्यौँ, अपन यहाँ के छ एच छ, एच चाहिँ यहाँ ल्यायौँ। अब यो बुझ्नै हाल्नु होला। अब अर्को छ लिमिट के टेन्स टु 0 लग 1 प्लस के अपन यु युलाई छुट्टै राख्यौँ। अब लिमिट के टेन्स टु 0 यो लिमिट भनेको जति ठाउँमा राख्दा नि हुन्छ। के अपन यु इन्टु एच, के अपन यहाँ के छ, यहाँ के अपन यु छ नि, के हुन्छ नि युमा चाहिँ एच पनि क्रसबाट एच इन्टु यु हुन्छ। हामीले त्यही यु इन्टु एच गऱ्यौँ यहाँ, के अपन यु इन्टु एच। अब यसको भ्यालु त 1 भइ नै हाल्छ नि, यतिको भ्यालु 1 भएपछि 1 इन्टु लिमिट के टेन्स टु 0 अब के अपन यु अनि एचको भ्यालु के छ हाम्रो, एचको भ्यालु चाहिँ के छ भन्दाखेरि यहाँ सेक यु प्लस के माइनस सेक यु छ भनेपछि यहाँ हामीले एचको भ्यालु सेक यु प्लस के माइनस सेक यु गर्छौँ। सेक यु गरेपछि अब हाम्रो के छ लिमिट के टेन्स टु 0 त यो सँगै छ। अनि के अपन यु इन्टु अब हामीलाई हामीलाई थाहा छ कि सेक एक्स इक्वल टु 1 अपन कस एक्स, त्यही भएर सेकलाई चाहिँ 1 अपन कसमा बदल्छौँ, 1 अपन कस यु प्लस के छ भने यु प्लस के यु छ भने यु हुन्छ। अब यसलाई अब यो अलिकति बुझ्नुहुन्न भने म बुझाइहाल्छु। लिमिट के टेन्स टु 0 छ के, अब यसलाई चाहिँ यहाँ के गरी आएको भन्दाखेरि अब यहीँबाट म गर्छु, यहाँ हेर्नु होला, के अपन यहाँ लसलेको कस यु इन्टु कस यु प्लस के, अनि अब यसलाई क्रस मल्टिप्लाई गर्दा यु इन्टु कस यु माइनस कस यु प्लस के भएको। अब यो उल्टेर माथि जान्छ, यहाँ हेर्नु अब के छ भने 1 हुन्छ। अब के अपन यु इन्टु कस यु इन्टु कस यु प्लस के हुन्छ, यो त भइगयो। अब फेरि यो पनि उल्टिन्छ, 1 यो माथि जान्छ, यो यहाँ अपन हुन्छ। अब यो माथि होइन, यो चाहिँ माथि जान्छ र यो चाहिँ तल हुन्छ होइन। कस यु इन्टु यसरी बुझ्नु कि कसरी बुझ्नु भन्दाखेरि अब यो के अपन यु इन्टु कस यु माइनस कस यु प्लस के अपन कस यु इन्टु कस यु प्लस यो इन्टु हो, यसलाई चाहिँ इन्टु हो, यो कस यु प्लस के हुन्छ। अब यो चाहिँ माथि जान्छ अनि के इन्टु कस यु प्लस के अपन यु इन्टु कस यु माइनस कस यु प्लस के हुन्छ। हामीले बुझ्नुपर्ने यति नै हो। अनि यो लस चलेको चाहिँ माथि गएको।
हामीले हो यही लेखेका छौँ कि इन्टु कस यु प्लस के अपन यु इन्टु कस यु माइनस कस यु प्लस के लिमिट के टेन्ड टु 0 भएको त्यति नै हो। अब लिमिट के टेन्ड टु 0 अब यो जस्ताको जस्तै लेख्यो कि इन्टु कस यु प्लस के इन्टु यु इन्टु 2 साइन पहिला कस सी माइनस कस टी भएको कस सी माइनस कस टी भनेको 2 साइन सी प्लस यो भनेको यो सी भयो यो भनेको डी भयो सी प्लस डी बाई 2 इन्टु साइन यो भनेको डी भयो डी माइनस सी बाई 2 हामीले अहिले भनेका छौँ यसको फर्मुला 2 दुईवटा हुन्छन्। अब त्यही भएर हामीले डी माइनस सी लेखेका यो फर्मुला हुन्छ यहाँ लेखेका अपन 2 अनि लिमिट के टेन्ड टु 0 एकछिन बाहिर कान्छौँ कस यु इन्टु कस यु प्लस के अपन 2 साइन 2 यु प्लस के अपन 2 साइन के बाई 2 के बाई यु अब 1 अपन लिमिट के टेन्ड टु 0 साइन के बाई 2 अपन के बाई 2 हुन्छ। यो चाहिँ के गरेको हुन्छ लिमिट एक्स टेन्ड टु 0 साइन थीटा बाई थीटा भने 1 हुन्छ। त्यही भएर हामीले यही फर्मेसन लगाएका यो यो इक्वल टु 1 अपन 1 पनि 1 हुन्छ। त्यही भएर लिमिट अब यतातिर के लिमिट के टेन्ड टु 0 अब यहाँको कस यु इन्टु कस यु प्लस के चाहिँ यहाँ लेख्यौँ अपन यु इन्टु यु भनेको यहाँ छ इन्टु साइन 2 यु प्लस के बाई 2 यहाँ लेख्यौँ। अब यो भनेको 1 अपन 1 भनेको 1 भयो इन्टु कस यु इन्टु अब यहाँ पनि के टेन्ड टु 0 छ भने के को ठाउँमा 0 राख्ने कस यु इन्टु कस यु प्लस के भनेको 0 भएको यो इन्टु साइन 2 यु प्लस के भनेको 0 भयो अपन 2 साइन कस यु अपन साइन यो भनेको 2 यु अपन साइन 2 यु अपन 2 भनेको साइन यु हुन्छ साइन यु इन्टु कस यु अपन यु इन्टु साइन अफ कस बाई साइन भनेको चाहिँ कट हुन्छ इन्टु कस यु अपन यु भनेको हाम्रो के छ भन्दाखेरि यु भनेको हाम्रो यहाँ सेक इन्भर्स एक्स छ। त्यही भएर युको ठाउँमा सेक इन्भर्स एक्स लेख्यौँ। अब यहाँ हेर्छु कट यु भनेको सेक इन्भर्स यु सरी यहाँ यु होइन यहाँ एक्स हुन्छ अनि यहाँ पनि एक्स हुन्छ र यहाँ पनि एक्स हुन्छ अनि कस सेक इन्भर्स यु सरी यहाँ पनि एक्स हुन्छ सेक इन्भर्स एक्स र अपन यो भनेको सेक इन्भर्स एक्स र सेक इन्भर्स काट्यो कट इन्टु कस इन्टु यो कट इन्टु कस सेक इन्भर्स एक्स भनेको चाहिँ सेक इन्भर्स एक्सको डेरिभेसन चाहिँ 1 अपन एक्स इन्टु रुट एक्स स्क्वायर माइनस 1 हुन्छ अनि कट इन्टु कस इन्टु एक्स इन्टु रुट एक्स स्क्वायर माइनस 1 हुन्छ। धन्यवाद। यो भिडियोहरू चाहिँ लाइक सेयर सब्सक्राइब सबै गरिदिनु होला। थ्याङ्क यू।